अघिल्लो निर्वाचनमा पनि मेरा मित्र नरहरिजी र मेरा अर्का मित्र ईश्वर पोखरेल यो क्षेत्रबाट उम्मेदवार बन्नुभएको थियो। यस पटक पनि मेरा दुवै जना मित्र यहाँबाट उम्मेदवार हुनुभएको छ। यो चुनाव संसदको चुनाव होइन, यो संसदको चुनाव हुन्थ्यो भने नरहरिजीको सभामा मैले बोलिरहनु आवश्यकता थिएन। म त एउटा साहित्यकर्मी हुँ, म एउटा सामाजिक अभियन्ता हुँ, म कुनै पार्टीमा छैन, यद्यपि मेरा आफ्ना धारणाहरू दार्शनिक मतहरू छन्। यो संविधान सभाको निर्वाचन भएको हुनाले यो सभामा नरहरिजीको छेउमा उभिन उहाँप्रति ऐक्यबद्धता जनाउन म उपस्थित भएको छु। सत्यको व्याख्या गर्न भड्किला शब्दहरूको आवश्यकता छैन। असल मानिसको चरित्र, पृष्ठभूमि, भूमिका, योगदानको बारेमा बोल्न उत्तेजक शब्दहरू पनि चाहिँदैन, भड्किला शब्दहरू पनि चाहिँदैन, लामो भाषण गर्न पनि पर्दैन। त्यसले म नरहरिजीको बारेमा धेरै लामो कुरा गर्दिनँ। ईश्वर पोखरेल नरहरिजीभन्दा मेरो पुरानो साथी हो। म नेपालको वामपन्थी पाठशालामा हुर्केँ। वामपन्थी पाठशालाको मूलधारमा म कहिल्यै पनि भइनँ, तर नेपाली कम्युनिस्ट आन्दोलनको पेटी पेटीमा म जिन्दगीभरि नै हिँडिरहेँ। 51 सालमा नेकपा एमालेको 9 महिनाको सरकार बन्यो। 9 महिनाको सरकारमा सत्ताको भतेरमा प्रवेश गरेर भान्सा चाखिसकेपछि मेरो पुरानो पार्टी नेकपा एमालेको चरित्र परिवर्तन भयो। दरबारका वफादार सेवक लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएर जब मेरो पुरानो पार्टी नेकपा एमाले सत्ताको भतेरमा प्रवेश गर्यो, मलाई के लाग्यो भने त्यो पार्टीको पूर्ण पतनको क्षण त्यही थियो। त्यो पार्टीले सिद्धान्त त्यागेको थियो, आदर्श त्यागेको थियो, प्रतिबद्धता त्यागेको थियो, आफ्नो इतिहास बिर्सेको थियो। मेरो पार्टी हराएपछि फेरि पनि मेरो पार्टी त नेपाली कङ्ग्रेस नै भयो। नेपाली कङ्ग्रेससित मेरो मतभिन्नता नभएका होइन, मलाई धेरै राम्रो सम्झना छ। 62 आन्दोलनमा जसलाई हामीले असोज तन्त्र भनेका थियौँ, नरहरि आचार्य, भीमबहादुर दाई, महन्त ठाकुर, ईश्वर पोखरेल, नेकपा एमालेका धेरै साथीहरू हामी सडकमा थियौँ। अचानक ईश्वर पोखरेल आन्दोलनबाट गायब हुनुभयो। हामी जो आन्दोलनमा थियौँ लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको स्थापनाको लागि पनि, साई सङ्गीनको अगाडि छाती तेर्साएर हामी जो सडकमा थियौँ, हामी सबैलाई छोडेर नेकपा एमाले हरायो, मेरा पुराना मित्र ईश्वर पोखरेल पनि हराउन। हामीले बडो चिन्तित भएर खोजी नीति गऱ्यौँ, हाम्रा मित्र कहाँ अलग हुनुभयो। सडकमा गिरिजाप्रसाद कोइराला यता कता उपस्थित हुनुहुन्थ्यो, उहाँ धेरै पाको हुनुहुन्थ्यो, शारीरिक दृष्टिले कमजोर हुनुहुन्थ्यो। साई सत्ताका प्रहरीहरू उहाँमाथि पानीको घोला बर्साउँथे र गिरिजा बाबुलाई आकाशमा उडाइन्थ्यो। सङ्कटमा रहेको आन्दोलनलाई छोडेर नेकपा एमाले दरबारको टाट्नमा नारिन गयो। मेरो लागि त्यो अरू कुनै अचम्मको कुरा थिएन। नरहरिजीले भन्नुभयो, नेकपा एमालेको न सिद्धान्त छ, न आदर्श छ, न नैतिक निष्ठा छ, न प्रतिबद्धता छ। उटौलमा डाक्टर बाबुराम भट्टाईको सानो चुनावी सभामा बोल्दा मैले भनेको थिएँ, मेरो पुरानो पार्टी नेकपा एमाले भनेको जन्ती पार्टी हो। जन्ती पार्टीको राजनीतिक यात्रा भनेको भतेरदेखि भतेरसम्म हो। त्यही पृष्ठभूमिमा नरहरिजीको सभामा म उपस्थित भएको छु। मेरा ती मित्र जो आन्दोलनलाई सडकमा हलपत्र पारेर आफ्ना निज स्वार्थहरू पूर्ति गर्नको निम्ति सत्ताको भतेरमा भान्सा गर्नको निम्ति हराइरहेका थिए, ती मित्र पनि चुनावमा उठ्नु भएको छ। नरहरि आचार्य वामपन्थी हुनुहुन्छ। नेपालमा चलन चल्तीको भाषामा कम्युनिस्टहरूको अर्को नाम वामपन्थी भनिन्छ। वास्तवमा त्यो धेरै साँगुरो परिभाषा हो भन्ने मलाई लाग्छ। वामपन्थ कम्युनिस्टहरूको एकाधिकारभित्रको चिज होइन। जो समाजको प्रगतिशील परिवर्तनको पक्षमा छ, जो समाजका उत्पीडितहरू, पददलितहरू, निमुखाहरूलाई जगाउने, तिनलाई उठाउने पक्षमा छ, त्यो वामपन्थी हो। यस अर्थमा नरहरि वामपन्थी हुनुहुन्छ। त्यस अर्थमा नरहरि र मेरो नजिकको वैचारिक सम्बन्ध छ। त्यो कारणले पनि म यहाँ उपस्थित भएको छु। नरहरिजीको एउटा सूत्र छ,
नेपाललाई समृद्ध नेपालमा लान, लोकतन्त्रको जग बलियो बनाउन राज्यको केन्द्रबाट पाखा पारिएकाहरू, ठगिएकाहरू, हेपिएकाहरू, दबाइएकाहरूलाई राज्यको नजिक ल्याउनको निम्ति, प्रतिनिधित्व गराउनको निम्ति, पहुँचको निर्माण गर्नको निम्ति, अवसरहरूको समान वितरण गर्नको निम्ति हामीलाई नयाँ राज्य व्यवस्थाको निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता पुरा गर्ने मूलत दुईटा संस्था भनेको नेपाली कङ्ग्रेस र ए नेकपा माओवादी हो। बाह्र बुँदे सहमति गर्ने दुईटा संस्थामा नेपाली कङ्ग्रेस एउटा थियो, माओवादी एउटा थियो। त्यसमा हस्ताक्षर गर्ने दुईटा नायकमा एकजना गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, एकजना प्रचण्ड हुनुहुन्थ्यो। गिरिजाबाबु बित्नु हो, उहाँको दायित्व नेपाली कङ्ग्रेसका नेताहरूले समष्टि रूपमा वहन गर्नुपर्ने भएको छ। नरहरिजी भन्नुहुन्छ, काङ्ग्रेसको वामपन्थीकरण र कम्युनिस्टको लोकतान्त्रिकरण नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या हो। मलाई सम्झना छ, इतिहासका धेरै कठिन अवस्थाहरूमा नेपाली कङ्ग्रेसभित्र गणतन्त्रको भावना सञ्चार गर्नको निम्ति, नेपाली कङ्ग्रेसभित्र लोक कल्याणको भावनालाई बचाइराख्नको निम्ति, नेपाली कङ्ग्रेसलाई आम मान्छेको नजिकमा ल्याइरहनको निम्ति नरहरिजीले धेरै ठुलो प्रयत्न गर्नुभएको छ। यो चुनावी सभा भएको हुनाले म धेरै कुरा भन्न चाहन्न, तर नेपाली कङ्ग्रेसकै पुरातन सोच भएका, अलिकति यथास्थितिमा रुचि राख्ने, परिवर्तनलाई सहज रूपले स्वीकार नगर्ने संस्थापनले नरहरी आचार्यलाई विभिन्न सन्दर्भमा तिरस्कृत गरेको, अपमान गरेको, सीमान्तीकृत गरेको पनि मलाई थाहा छ। त्यो सबै हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसको प्रतिपक्षको रूपमा उभिएर नेपाली कङ्ग्रेसलाई जीवन्त पार्टी राख्नको निम्ति जहर बचाएर बाँचेको नेता भनेको नरहरी आचार्य हो। त्यसैले नरहरी आचार्य नेपाली कङ्ग्रेसको प्राण हो। धेरै थोरै वामपन्थी परिवर्तनकामी नेपाली कङ्ग्रेसका नेताहरूमध्ये मेरो आदरणीय एकजना नेता नरहरिजी हुनुहुन्छ। नरहरिजी निष्ठाको राजनीति गर्नुहुन्छ। भित्री मधेसको कुनै एक निर्वाचन क्षेत्रमा मेरा एकजना कङ्ग्रेस मित्र चुनावमा उठ्नु भएको छ। उहाँ नरहरी जस्तै सात्विक स्वभावको हुनुहुन्छ। खर्चिलोपना, भड्किलोपना, विलासिता उहाँलाई मन पर्दैन। अहिलेको चुनावमा नरहरिजीले जे जस्तो नीति अवलम्बन गर्नुभएको छ, उहाँले पनि त्यस्तै नीति अवलम्बन गर्नुभएको छ। र त्यहाँ एउटा नारा भनेको छ, हावा पानी खाऊ, काङ्ग्रेसलाई जिताऊ। जित्नकै लागि र जिताउनकै लागि हावा पानी बाहेकहरू नखाऊ। नरहरिजीको चुनाव सम्बन्धी सात्विक सादा नीतिबारे सुनिरहँदा मलाई त्यो नाराको याद आयो। त्यो नारालाई तपाईँहरूको अगाडि राख्दै म भन्छु, हावा पानी खाऊ, नरहरिजीलाई जिताऊ। यो निर्वाचनको प्रयोजन संविधान निर्माण गर्नु हो। संविधान निर्माण गर्ने बाटामा धेरै असजिला सैद्धान्तिक समस्याहरूको हल गर्नु छ, व्यवहारिक समस्याको हल गर्नु छ, प्राविधिक समस्याको हल गर्नु छ। बहुजातीय बहुधार्मिक नेपाली समाजलाई राष्ट्रिय एकताको एउटा सूत्रमा बाँध्नु छ। विविधतायुक्त नेपाललाई त्यसको अखण्डता बचाएर न्यायको जगमाथि उठाउनु छ। त्यो सजिलो काम होइन। हामीले अघिल्लो संविधान सभाको निर्वाचनको धेरै कटु अनुभवहरू लिएका छौँ। त्यसले नेपाली कङ्ग्रेसभित्र या समग्र नेपाली राजनीतिक वृत्तभित्र या बौद्धिक वृत्तभित्र नरहरिजी त्यो काम गर्नको निम्ति एकजना सक्षम पात्र हुनुहुन्छ। विभिन्न प्रवृत्तिको बिचमा वैचारिक संयोजन गर्न, संवाद चलाउन, न्यायमा आधारित मध्यबिन्दुमा विभिन्न पक्षहरूको बिचमा सहमति गराउन, सम्झौता गराउने सिप कौशल नरहरिजीमा छ। त्यसैले म के आशा गर्छु भने 5 नम्बर निर्वाचन क्षेत्रका जागरुक नागरिकहरूले नरहरिलाई जिताउने नै छ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको चाख, तपाईँको उमङ्गबाट म त विश्वस्त भएको छु। त्यसले नरहरी जस्तो सत्पात्रलाई, सर्वथा योग्य व्यक्तिलाई यो क्षेत्रमा तपाईँ जो जोले रोज्नु भएको छ, जसको अभियानमा तपाईँ निस्कनु भएको छ, म तपाईँलाई अग्रिम बधाई दिन्छु। अहिले मलाई अचम्म के लाग्छ भने 3 पार्टी देशैभरि 2/3 बहुमत लिएरै कुदिरहेका छन्। नेपाल एउटा छ, 3 पार्टीले 2/3 ठोकिसके। यस्तो लाग्छ मानौ मतपेटिका तिनकै हातमा छ, मतपत्र तिनकै हातमा छ, जजहरू तिनै हुन्, भोट खसाउने तिनै हुन् र गन्ने तिनै हुन् र परिणाम निकाल्ने पनि तिनै हुन्। राजनीतिमा यो स्वाभाविक जस्तो लाग्छ। तर नरहरिजीले आफ्नो चुनावी अभियानमा यस्ता अतिरञ्जित कुराहरू प्रयोग गर्नुभएको मलाई थाहा छैन। उहाँले अत्यन्त संयमित ढङ्गले
शिष्टतापूर्वक आदर्शलाई स्मरण गर्दै निर्वाचन अभियान चलाउनु भएको छ। उहाँले अवलम्बन गर्नुभएको प्रक्षेपण गर्नुभएको संस्कृतिबाट नेपाली राजनीति सिक्यो भने नेपाली राजनीति योभन्दा सभ्य हुनेछ, शिष्ट हुनेछ। राजनीति योभन्दा सभ्य र शिष्ट भयो भने राज्य व्यवस्था सभ्य र शिष्ट हुनेछ। राज्य व्यवस्था सभ्य र शिष्ट भयो भने समग्र समाज सभ्य र शिष्ट हुनेछ। त्यसबाट नेपालको गौरव बढ्नेछ, नेपालीहरूको शिर उठ्नेछ। आखिरमा म भन्छु, फेरि पनि योग्यलाई रोजाउँ, म फेरि पनि दोहोऱ्याउँछु, हावा पानी खाऊँ, नरहरीजीलाई जिताऊँ। जय नेपाल।